आज म यहाँहरूलाई हामीले सोशल मिडियामा पोस्ट गरिने भिडियोलाई व्यवस्थित र आकर्षक बनाउनको लागि भिडियो टुलहरूको जानकारी गराउँदछु। त्यसमा पनि मैले खास गरी भजनका सफ्ट टुलहरू चाहिँ हामी प्रयोग गर्न सक्छौँ, जसको बारेमा म यहाँ छोटकरीमा जानकारी गराउन चाहन्छु। मुख्य गरी चाहिँ हामी मोबाइलको लागि मोबाइलबाट हामीले भिडियोहरू चाहिँ हामी एडिट गर्छौँ, त्यसलाई आकर्षक बनाउँछौँ। हामीले जस्ता भिडियोहरू राख्छौँ भने त्यसका लागि हामीलाई यो काइन्ड मास्टर र यो क्यापकट नै हामीलाई पर्याप्त छ। यो चाहिँ हामीले गुगल प्ले स्टोरबाट पनि हामीले डाउनलोड गरेर प्रयोग गर्न सक्छौँ। यसबाट पनि हामीले भिडियोलाई हामीले चाहेअनुसारको एडिट गरेर चाहिँ हामी पोस्ट गर्न सक्छौँ भने मूलभूत रूपमा चाहिँ खास गरी हामीले विन्डोजमा काम गरिरहँदाखेरि हामीलाई चाहिने फ्री भर्जनका भिडियो एडिटिङ टुलहरूको बारेमा हामी कतिपयलाई जानकारी नहुन सक्छ भन्ने हिसाबले मैले तपाईँहरूलाई जानकारी गराउन खोजेको छु। यहाँलाई म आज 5 वटा यस्ता फ्री भर्जनका भिडियो एडिटिङ टुलको बारेमा जानकारी गराउन चाहन्छु। जस्तो कि पहिलो हो मिनी टुल भिडियो मेकर भनेर, यसलाई हामीले हेरिहालौँ। यसको लागि यहाँनिर हामी गुगलमा जाउँ र मिनी टुल मुभी मेकर भनेर आछ। यो मुभी मेकर भनेर आछ। यो यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले मिनी टुल मुभी मेकर इजी टु युज फ्री मुभी मेकर सफ्टवेयर भनेको छ। यो हामीले फ्रीमा हामीले डाउनलोड गरेर हामीले भिडियो एडिटिङ गर्न सक्छौँ। यो मिनी मुभी मेकर पनि एउटा फ्री भर्जनको एउटा भिडियो एडिटिङ टुल रहेछ। हामीले अहिले यति मात्रै हेरौँ। हामीले अर्को दोस्रो यहाँलाई म जानकारी दिन चाहन्छु। VSDC हामी VSDCको बारेमा अलिकति जानकारी प्रयास गरौँ। VSDC फ्री भिडियो एडिटर भइसकेको छ। यो पनि अत्यन्तै राम्रो टुल र सफ्टवेयर छ। यसबाट पनि हामीले चाहेअनुसारको भिडियो चाहिँ एडिटिङ गर्न सक्छौँ। कुनै वाक पनि आउँदैन, एकदमै हामीले चाहेअनुसारको बनाउन सक्छौँ। यो एउटा भयो। त्यसै गरी अब हामी अर्कोमा जान्छौँ। अर्को सर्टकट.org। सर्टकट यो पनि अत्यन्तै राम्रो एउटा फ्री लाइफ टाइम फ्री प्रयोग गर्न सकिने भिडियो एडिटिङ टुल हो। सर्टकट भिडियो एडिटर हेर्न सक्नुहुन्छ यहाँहरूले। सर्टकट.org सर्टकट भिडियो एडिटर टुल देख्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँहरूले। यो पनि हाम्रो लागि अत्यन्तै राम्रो फ्री प्रयोग गर्न सकिने सफ्टवेयर रहेको छ। यसको लागि हामी यहाँ क्लिक टु डाउनलोड भन्यो भने डाउनलोड गरेर यसलाई पनि प्रयोग गर्न सक्छौँ भने त्यसरी नै अर्को रहेको छ hitfilmexpress.com। यसलाई पनि हामी हेरौँ। हिटफिल्म एक्सप्रेस भनेर आइसकेको छ। हिटफिल्म एक्सप्रेस भनेर आइसकेको छ। यसलाई पनि हामी यसको डाउनलोड भनेर आइसकेको छ। फ्री लेटेस्ट भर्सन भनेर आइसकेको छ। हामी यसलाई पनि डाउनलोड गरेर प्रयोग गर्न सक्छौँ। हिटफिल्म एक्सप्रेस फ्री डाउनलोड भनेको छ। फ्री डाउनलोड अलवेज एभाइलेबल फ्रम द सफ्टोनिक सर्भरबाट चाहिँ
डाउनलोड गर्न सकिन्छ भनेको छ। डाउनलोड गरेर यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। हामीले चाहेअनुसारको भिडियोहरू बनाउन सक्छौँ। त्यसरी नै आजको लागि एउटा अर्को अन्तिम फ्री सफ्टवेयर म तपाईँलाई जानकारी गराउन चाहिरहेको छु, जुन हो मुभी मेकर 10। मुभी मेकर 10 आइसकेको छ। हेर्नुहोस् साथीहरू, मुभी मेकर 10 यो पनि हामीले डाउनलोड गरेर भिडियो एडिटिङ गर्न सक्छौँ। यो पनि एउटा लोकप्रिय अथवा एउटा राम्रो टुलको रूपमा हामी पाउन सक्छौँ। यो हामी फ्रीमा नै हामी प्रयोग गर्न सक्छौँ र हामीले चाहेअनुसारको भिडियो बनाएर पोस्ट गर्न सक्छौँ। साथीहरू, के हुन्छ भने साथीहरू, अब कतिपयमा चाहिँ हामीले ट्रायल भर्सनका भिडियो एडिटिङ टुलहरू प्रयोग गर्छौँ। ट्रायल भर्सन भनेको सर्टेन टाइम पछाडि हामीले फेरि खरिद गर्नुपर्ने अथवा पर्चेस गर्नुपर्ने हुनसक्छ। साथीहरू, मैले जस्ट तपाईँ फ्रीमा भिडियो एडिटिङ टुल अथवा सफ्टवेयरसँग एभाइलेबल पाउन सक्छौँ, एभाइलेबल छ, त्यसलाई प्रयोग गर्न सक्छौँ भन्ने हिसाबले एकदमै छोटो संक्षिप्त जानकारी गराएँ है। यहाँलाई कस्तो लाग्छ? यहाँलाई यसले सहयोग पुग्छ होला भन्ने लागेको छ मलाई। र साथीहरू, भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है साथीहरू। हस्, धन्यवाद।